महिलाहरूले यो गाउँमा घरको ढुङ्गा गाडा लगाउँथेनन्। गिट्टीहरू मात्रै कुर्थे, बट गिट्टी कसरी युज गर्छन् भन्ने थाहा थिएन। जब यो ट्रेलमा आयो, उनीहरूले गाडा आफै लाए, ढुङ्गा आफै फुटाए। जब यो कि पहिला गाउँको मान्छेहरूले के भन्थ्यो भने, केटी मान्छेमा बलै हुँदैन, ढुङ्गा फुटाउन सक्दैन, ढुङ्गा उचाल्न सक्दैन। जब यो ट्रेलको काममा उनीहरूले त्यो गरे, त्यसपछि मान्छेहरूले ओहो गर्दो रहेछ नि भन्ने पनि भयो। एक दिन कर्म गर्न जाँदाखेरि, एक दिन हाजिरा किन्दाखेरि दिनको 70 रुपियाँ पाउँथ्यो। आउने बाटो छैन, आफ्नो श्रीमान छैन, तिनवटा नानीहरूलाई 70 रुपियाँ पैसा ल्याएर कापी कलम पो किनिदिने कि, बिहान बेलुका खाना पो दिने कि, तेल भुटाउने मसाला पो ल्याउने कि, नुन पो ल्याउने कि, तेल पो ल्याउने कि। भैजालोले घर भत्कायो, बस्ने बास उडायो, रोड रोड बस्न गयो, तिन चार दिनसम्म खाना पनि पाइएन। पानी पर्ने, बस्न नपाउने, सुत्न नपाउने, खाना नपाउने, भोक भोकै यस्तो संसत्ता पढी। अनि आउँदाखेरि आज 10 दिन भयो काम गरेको, 7,000 पाउँदाखेरि पनि मलाई 7 लाख पाएको जस्तो लगाइराखेको छ। छोराछोरीलाई अलिक पढाउन, उनको खुसी बनाउन सकिन्छ कि सक्छु कि भन्ने एकदम खुसी लाग्यो। हामीले कति गाह्रो हुन्थ्यो त्यो बाटो बनाएर हिँड्नलाई, यति बनाउन पनि सक्ने थिएन होला। तपाईँहरूले यति सस्ता ल्याएर हामीले बाटो राम्रो बनाउन पाइयो, बाटो राम्रो हिँड्न पाइयो, आफ्नो बाटो आफैले बनाउन पाइयो, आफैले पैसा कमाउन पाइयो, त्यसरी बनाउन पाउँदा हामीलाई धेरै खुसी लाग्यो।